आमा आफ्नो आमाको कुरा कहिल्यै पनि काट्न नखोज्नुस्, आफ्नो आमालाई कहिल्यै पनि जित्न नखोज्नुस्, किनकि जसलाई तपाईको बाउले जित्न सकिरहेको छैन उसलाई तपाई के जित्नु हुन्छ? आँसु पनि आउँदैन यार। के तपाईलाई थाहा छ राजा हरिश्चन्द्रको श्रीमतीले उनलाई कहिल्यै पनि सोधिनन् कि बेबी म आज कस्तो देखिरहेको छु? यदि यो प्रश्न सोधिदिएको भए राजा हरिश्चन्द्र कहिल्यै पनि सत्यवादी हुँदैन थिए। आँसु पनि आउँदैन यार। जब उत्सुक हुने गर्थे तब म तड्पिने गर्थे, जब उत्सुक हुने गर्थे तब म तड्पिने गर्थे, आज म छुप्छु उसले खबरसम्म सोधेको छैन। केटीहरूको हाइट सानो होस् या ठुलो होस् केही फरक पर्दैन, केटीहरूको हाइट सानो होस् या ठुलो होस् केही फरक पर्दैन, बस त्यो ठुलो हुनु पर्यो। मुटु मुटु बडे हरामी हो बेटा। आँसु पनि आउँदैन यार। जिन्दगीको दौडमा चाहे जति नै सुकै पछाडि पर्नुहोस् तर जन्ती जाँदाखेरि खानेको लाइनमा चाहिँ सबभन्दा अगाडि बसेको राम्रो। लास्टमा मासु नै सक्यो भने त बिजोक हुँदैन त। आँसु पनि आउँदैन यार। घाम कति उजेलो भन्नेहरूले तिमी मुस्कुराएको देखेकै छैन। आठ क्लासमा पढ्दाखेरि जब मैले उसलाई प्रपोज गरेको थिएँ उसले मलाई भनेको थिए मेरो पनि सपनाहरू छ जो म पुरा गरेर देखाउन चाहन्छु, मेरो पनि बाबुआमालाई म केही गरेर देखाउँछु। आज उसको र मेरो 11 वर्षपछि भेट भयो, भैँसीको गोबर सोर्दै गरेको देखेँ। कति ठुलो सपना बोकेकी रहेछ, हेर्दाखेरि आँखा भरिएर आयो तर आँसु पनि आउँदैन यार। बजारमा जोड जोडले कराइरहेका छन् 20 रुपियाँ जोडी कागती, 100 रुपियाँ जोडी मोजा, साला सुन्दा पनि अचम्म लागेर आउँछ। आज कागतीको जोडी छ मोजाको पनि जोडी छ तर मेरो आँसु पनि आउँदैन यार। हेलो ब्रो, मुख सम्हालेर बोल्नु होला, बच्चैदेखि सिआइडी हेर्दै हुर्केको छु, लासलाई कहाँनिर कसरी ठेकाना लाउने र त्यसको प्रमाणहरू कसरी मेटाउनु पर्छ भन्ने मलाई राम्रोसँग ज्ञान छ, तर के गर्ने आँसु पनि आउँदैन। नाम मात्रै लक्ष्मी भएर के गर्नु र हजुर, खर्च जति सबै बुढाले गरिदिनै पर्छ, आँसु पनि आउँदैन यार। के तपाईँहरू आफ्नो श्रीमतीको हरेक इच्छा आकाङ्क्षा पुरा गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने त्यो सपना आजैदेखि छोडिदिनुहोस्, किनकि जबसम्म सीतामाता भगवान रामसँग हुनुहुन्थ्यो उहाँलाई सुनको हरिण सुनको मृग चाहिएको थियो, तर जब सीतामातालाई रावणले हरण गरेर लग्यो सुनको लङ्का सीतामाताको पैताला मुनि हुँदाहुँदै पनि सीतामातालाई फेरि राम भगवान चाहिएको थियो। यसको मतलब अर्थात् जुन कुरा स्वयं भगवान रामले गर्न सक्नु भएन तिमीहरू के गर्छौ? आँसु पनि आउँदैन यार। सो हेलो गाइज, यो लाइन चाहिँ केटीहरूको लागि, ज जसको बोयफ्रेन्डले थाना थाहादैन म पोइजन अनलाइन डेलिभरी पनि गर्छु। आँसु पनि आउँदैन यार। सो हेलो गाइस, सबैजनाले मलाई भन्नुहुन्छ कि तपाईँ पुरुषको लागि मात्रै भिडियो बनाउनुहुन्छ, कहिलेकाहीँ नारीको लागि पनि बनाइदिनु। सो आज म नारीको लागि भिडियो बनाउन गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। एउटा नारीले एउटा अन्जान व्यक्तिको लागि आफ्नो घर व्यवहार परिवार सबै छोडेर जिन्दगी बिताउन भनेर आउने गर्छिन्, त्यो ठुलो कुरा हो, तर एउटा पुरुषले पनि त एउटा अन्जान नारीलाई आफ्नो घर परिवार व्यवहार सबै जिम्मा लगाइदिन्छ नि, त्यो चाहिँ त्योभन्दा पनि ठुलो कुरा हो। आँसु पनि आउँदैन यार। यो दुनियाँ गोलो छ, अब उदाहरणका लागि चिया नै लिनुहोस् न, चिया पकाउनको लागि ग्यास चाहिन्छ, अलिक धेरै चिया खानुभयो भने ग्यास हुन्छ। खाँदै जानुस् पाक्दै जानुस्। आँसु पनि आउँदैन यार।
आज पनि तिम्रो यादले भातै रुचेन, त्यही भएर 12 जति रोटी खाएँ, अब सुत्न जान्छु ल, आँसु पनि आउँदैन। करिब 20 मिनटको धुवाँदार टङ्किसपछि गर्लफ्रेन्डले बोयफ्रेन्डलाई सोधी, बेबी यो पानी जुठो त छैन नि, भगवान्सँग त डराउने गर यार, आँसु पनि आउँदैन। म भन्दा भाग्यमानी त ती भूतहरू छन्, कम्तीमा उनीहरूसँग उनीहरूको चुडेलनी त छ नि, मसँग त के छ, आँसु पनि आउँदैन यार, आँसु आइसक्यो अघि के हेरेको अब। हे भगवान्, कस्तो यो लीला तिम्रो, कस्तो यो चमत्कार, कसैको लागि खोजिदियौ चार चार, अनि मेरो लागि चाहिँ यही हात जिम्मेवार, आँसु पनि आउँदैन यार। सो गाइज, मलाई धेरैजनाले यो प्रश्न गर्नुभएको थियो कि जति राम्रो काम गरे पनि मैले राम्रो फल पाइरहेको छैन, मलाई सबैले नराम्रो मात्रै भन्छ, आखिर किन यस्तो हुन्छ, के गर्दा चाहिँ राम्रो फल प्राप्त गर्न सकिन्छ भनेर भन्नुभएको थियो। म आज उहाँहरूलाई यो भन्न चाहन्छु कि रामायणमा श्री कृष्ण भगवान्ले भन्नुभएको छ, यदि कर्म गर्दा तपाईँले फल प्राप्त गर्नु भएन भने एकचोटि काण्ड गरेर हेर्नुहोस्, फल खोज्दै खोज्दै तपाईँको घरमै आइपुग्नेछ। आँसु पनि आउँदैन यार।